हुन्छ फेरि पनि सम्पूर्ण मण्डली परिवार र जो जतिले यो विभिन्न माध्यमहरूबाट परमेश्वरको वचन सुनिरहनु भएको छ तपाईहरुलाई एक मुष्टमा जय मसीह साथै तपाईहरुलाई स्वागत छ। आउनुहोस् हामी वचनमा जानेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि वचनमा गइहालौँ। प्रभु तपाईलाई धन्यवाद छ, यो समय तपाईले आफ्नो जनहरूलाई एक ठाउँमा एक स्थानमा लिएर आउनु भएको छ र आज हामीले वचन हेर्दैछौँ। प्रभु म होइन तर तपाईँ बोल्नुहोस् प्रभु, तपाईको अगुवाई, तपाईको अनुग्रह अनि तपाईको प्रभु शब्द मलाई दिनुभएको छ। प्रभु म प्रार्थना गर्दछु हामी जो जति यहाँ वचन सुन्नेछौँ प्रभु, हाम्रो हृदयमा त्यो वचन चाहिँ बिउको रूपमा त्यसले काम गरेको होस्, ताकि त्यो बिउले चाहिँ 60 गुणा 100 गुणा फल फलाएको हाम्रो जीवनमा। सम्पूर्ण बाँकी वचनको भाग तपाईलाई सुपदे माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आजको वचनको विषय छ परमेश्वरमा प्रतीक्षा गर्नुका फाइदाहरू। तपाईले लेख्न पनि सक्नुहुन्छ, बेनिफिट्स अफ वेटिङ अन गड। परमेश्वरमा प्रतीक्षा गर्नुका फाइदाहरू। प्रतीक्षा हाम्रो निम्ति कठिन शब्द हुन सक्छ, किनकि हामी धेरैलाई पर्खन मन पर्दैन। विशेष गरी अहिलेको 21औं शताब्दीका मानिसहरूमा चाहिँ पर्खनु चाहिँ अपराध हो भन्ने धारणा छ। जसले पर्खन्छ, जसले प्रतीक्षा गर्छ त्यो व्यक्ति चाहिँ छोडिन्छ। हामी चाहिँ दौडनु पर्छ भन्ने एउटा धारणा, एउटा विचार चाहिँ हाम्रो मनमा छ, हाम्रो मगजमा छ। टोनी इभानले, परमेश्वरका दास टोनी इभानले यसरी भन्नुहुन्छ, वास्तविक समस्या प्रतीक्षामा होइन, प्रतीक्षा गर्दै गर्दा हाम्रो हृदयले के पैदा गर्छ त्यसमा हुन्छ भनेर भन्नुहुन्छ। धेरै पटक प्रतीक्षा गर्नु पर्दा हाम्रो हृदयले अधैर्यतालाई पैदा गर्छ, निराशालाई पैदा गर्छ, स्वार्थ र क्रोधलाई पैदा गर्छ। जब हामी कुनै पनि पर्खने समयमा हुन्छौँ, हामी छिट्टै निराश हुन्छौँ, किनभने हामी पर्खन चाहदैनौँ। हामी त्यो कुराहरूलाई छिट्टै प्राप्त गर्न चाहन्छौँ। एउटा तथ्यले के पत्ता लगाएको छ भने हरेक व्यक्तिले दिनमा कमसेकम 1 घण्टा प्रतीक्षा गर्नुपर्छ अरे। चाहे त्यो बत्तीको बिल तिर्न होस्, चाहे त्यो ट्राफिक जाममा किन नहोस्, चाहे त्यो चियाको 1 कप प्राप्त गर्न किन नहोस्, हरेकले कमसेकम 1 घण्टा चाहिँ प्रतीक्षा गर्नुपर्छ अरे। अनि हाम्रो 70 वर्षमा मानिसको जीवनभरि एउटा व्यक्तिले कमसेकम पनि 3 वर्ष प्रतीक्षा गर्छ अरे। कमसेकम पनि 3 वर्ष प्रतीक्षा गर्छ अरे। कति पटक परमेश्वरले हामीलाई प्रतीक्षा गराउनुहुन्छ, किनभने उहाँ केवल हाम्रो समस्यालाई समाधान मात्र गर्न चाहनुहुन्न, तर त्यो प्रक्रियामा उहाँले हामीलाई रूपान्तरण गर्न चाहनुहुन्छ। आमेन। जब हामी प्रतीक्षा गरिरहेका हुन्छौँ, जब हामी परमेश्वरमा पर्खिरहेका हुन्छौँ, हामीलाई यस्तो लाग्न सक्छ कि केही पनि परिवर्तन भइरहेको छैन, मेरो समस्या परिवर्तन भइरहेको छैन, मेरो पृष्ठभूमि अथवा मेरो वातावरण केही पनि परिवर्तन भइरहेको छैन, मैले धेरै पर्खिसकेँ, मैले धेरै प्रार्थना गरिसकेँ भन्ने हामीलाई लाग्न सक्छ। तर त्यो अवधिमा परमेश्वरले हाम्रो हृदय परिवर्तन गरिरहनु भएको हुन्छ। आमेन। हामी आफै परिवर्तन भइरहेका हुन्छौँ, हामी आफै रूपान्तरण भइरहेका हुन्छौँ। यूहन्ना 5 अध्यायमा एउटा घटना छ, एउटा कथा, एउटा अपाहिज, एउटा लङ्गडो व्यक्तिको कथा हामी भेट्न सक्छौँ, जुन व्यक्तिले चाहिँ निको हुनको लागि 38 वर्ष पर्खनु परेको थियो। 38 वर्ष भनेको लामो समय हो प्रियहरू। उसले आफ्नो जीवनभरि नै निको हुनको निम्ति पर्खनु परेको थियो। अनि कति समय हामीले लामो समय पर्खदै गर्दाखेरि कुनै पनि कुरो परिवर्तन नभएको देख्दा, हाम्रो अवस्थाहरू, हाम्रो परिस्थितिहरू परिवर्तन नभएको देख्दा हामी धेरैचोटि निराश हुन्छौँ। अनि यो अपाहिज लङ्गडो व्यक्तिको जीवनमा पनि यस्तै अवस्थाबाट ऊ गुज्रनु परेको थियो। उसले 38 वर्ष पर्खनु परेको थियो। 38 वर्ष ऊ
निको हुनको निम्ति पर्खनु परेको थियो। अनि ऊ चाहिँ जलकुण्डको नजिकै बस्दथ्यो। अनि त्यो जलकुण्ड जहाँ चाहिँ हरेक दिन नियमित रूपमा चाहिँ चमत्कारका कुराहरू हुने गर्दथ्यो। तर ऊ चाहिँ अपाहिज भएको कारण, ऊ लङ्गडो भएको कारण सबै मानिसहरूले उसलाई छोडिदिन्थ्यो, ऊ छाडिन्थ्यो। प्रियहरू, लामो समयदेखि पर्खँदै गर्दाखेरि हामी अरूसँग हाम्रो जीवनलाई दाजिरहेका हुन्छौँ। मैले लामो समय प्रतीक्षा गरिसकेँ, मेरो छिमेकीहरू चाहिँ मभन्दा कहाँ अगाडि बढिसक्यो, मसँग अध्ययन गर्ने मेरा साथी भाइहरू इष्टमित्रहरू कहाँ पुगिसके, के गरिसके, म चाहिँ जहीँको त्यहीँ छु भनेर हामी निराश हुन्छौँ। किनभने हामीले लामो समयदेखि पर्खिरहेका छौँ, हामीलाई मानिसले छोडिसकेको छ। कति आमा बुबाले भन्नुपर्छ, ए तल्ला गरे काइलाको छोरा त कहाँ पुगिसके, मेरो छोराले केही गरेको छैन भनेर पुरा त्यो निराशाको कुराहरू गरिरहनु भएको हुन्छ। किनभने हामीले लामो समयदेखि पर्खिसक्यौँ, हामीले लामो समयदेखि पर्खिसक्यौँ। त्यो अपाहिज, त्यो लङ्गडो व्यक्तिको स्थानमा हामी हरेक पुगेका छौँ अथवा हामी त्यही अवस्थामा छौँ। हामीले लामो समय पर्खिसक्यौँ। अनि लामो समय पर्खिँदै गर्दाखेरि हाम्रा अपेक्षाहरू, हाम्रा आशाहरूलाई चाहिँ निराशाले जितिदिन्छ, निराशाले जितिदिन्छ। अनि एक दिन चाहिँ त्यो लङ्गडो व्यक्तिको चाहिँ येशू ख्रीष्टसँग जम्का भेट भएको छ, येशू ख्रीष्टसँग जम्का भेट भएको छ। अनि येशू ख्रीष्टले त्यो लङ्गडा व्यक्तिलाई सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? आमेन। प्रिय येशू ख्रीष्टले चाहिँ हामीलाई आजको दिन सोध्दै हुनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? जब प्रियहरू हाम्रो येशू ख्रीष्टसँगको इन्टरेक्सन हुन्छ, जब हामी येशू ख्रीष्टसँग आम्ने सामने भेट हुन्छौँ, अनि येशू ख्रीष्टले, परमेश्वरले हामीलाई सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? त्यहाँनेरि हाम्रो हृदयको चाहनाको प्रश्न चाहिँ हामीले त्यहाँ भेट्न सक्छौँ। हामीले परमेश्वरलाई उत्तर कसरी दिन्छौँ त? यहाँनेरि लङ्गडो व्यक्तिले तुरुन्तै उत्तर दिन्छ। अनि त्यही समय चाहिँ उसको 38 वर्षको प्रतीक्षा, 38 वर्षको पर्खाइको चाहिँ अन्त हुन्छ। अनि त्यही समय ऊ चाहिँ चङ्गाई उसले प्राप्त गर्दछ। प्रियहरू, धेरैचोटि हाम्रो जीवनमा हामी लामो समयदेखि प्रतीक्षा गरिरहेको कारण हामी निराश भइरहेका हुन्छौँ। हाम्रो आशा, हाम्रो भरोसाहरू डगमगाइरहेको हुन्छ। कति जनहरूको चाहिँ विश्वास पनि डगमगाइरहेको हुन्छ। चर्च मण्डली समुदाय मानिस चालिरहेको हुन्छ, तर पनि उसको जीवनको भित्री समस्या चाहिँ समाधान भएको हुँदैन। किनभने अघि मैले तपाईँहरूलाई भने, वास्तविक समस्या चाहिँ प्रतीक्षामा होइन, तर प्रतीक्षा गर्दै गर्दा हाम्रो हृदयले के कुरालाई पैदा गर्छ त्यसमा हुन्छ हाम्रो वास्तविक समस्या चाहिँ। यसकारण हामी पनि जिन्दगीको कुनै मोडमा त्यस अपाहिज व्यक्तिको स्थानमा पुगेका छौँ। त्यो व्यक्तिको स्थानमा हामी कतिजना अहिले पनि छौँ होला। हामीले धेरै लामो समयदेखि प्रतीक्षा गरिरहेको छौँ, तर पनि हाम्रो जीवनमा कुनै पनि परिवर्तन आएको छैन, रूपान्तरण आएको छैन। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यस अपाहिज व्यक्तिले, त्यस लङ्गडो व्यक्तिले उसको आशा चाहिँ गुमाएको थिएन। ऊ प्रत्येक दिन प्रत्येक बिहानी त्यो जलकुण्डमा पुग्न चाहन्थ्यो। उसको अपेक्षा, उसको आशा, उसको भरोसा, उसको विश्वास अझै पनि उसले गुमाएको थिएन। यसकारण हामीले पनि हाम्रो परमेश्वर प्रतिको हाम्रो भरोसा, हाम्रो विश्वास, हाम्रो आशालाई चाहिँ हामीले गुमाउनु हुँदैन। परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। परमेश्वरले मेरो समयमा होइन, तपाईँको समयमा होइन, उहाँले आफ्नो समयमा काम गर्नुहुन्छ। किनभने उहाँको समय चाहिँ सबैभन्दा असल छ। उहाँको समय चाहिँ ठिक छ। प्रियहरू, उहाँले त्यो समयमा काम गर्नुहुन्छ जुन समयमा चाहिँ हरेक थोक सुन्दर बन्दछ। त्यसो भए प्रतीक्षा गर्नु भनेको के हो त? पर्खनु भनेको के हो? तपाईँले लेख्न सक्नुहुन्छ। प्रतीक्षा गर्नु भनेको के हो अथवा पर्खनु भनेको चाहिँ के हो? पर्खनु भनेको चाहिँ प्रियहरू, प्रतीक्षा गर्नु भनेको चाहिँ पर्खने समय चाहिँ निष्क्रिय, अनप्रोडक्टिभ समय होइन। तपाईँले यो कुरा बुझ्नुपर्छ। सर्वप्रथम, पर्खने समय चाहिँ निष्क्रिय समय होइन। प्रतीक्षाको समय हामी निष्क्रिय भएर चुपचाप बस्ने समय चाहिँ अवश्य पनि होइन। पर्खने समयमा परमेश्वरले हामीलाई केही त्यस्ता जिम्मेवारी दिनुहुन्छ जुन चाहिँ हामीले सक्रिय भएर गर्नुपर्छ। मलाई याद छ, अहिले पनि हामी
लकडाउन भए पश्चात हामी जब मण्डलीहरू ठप्प भइरहेको थियो, जब मण्डलीले आफ्नो सङ्गतिहरूलाई कटौती गरेको थियो है, प्रतिस्थापन गरेको थियो, सारेको थियो, जहाँ चाहिँ त्यो एउटा डर भनौँ न, एउटा त्रास के हुने होला भन्ने थियो जब पहिलो पहिलो लकडाउन भएको थियो। अनि हामी केही व्यक्तिहरू हामी मण्डलीमा भेला भयौँ, 4-5 जना है, म अनि हाम्रो लुतजी हुनुहुन्थ्यो, बौवा, हाम्रो रवि, सजनीहरू, हामी 4-5 जना भएर सङ्गतिलाई सुरुवात गऱ्यौँ। हामीले चाहेको भए त्यो समय हामी चुपचापै बस्न सक्थ्यौँ नि, हामी निष्क्रिय हुन सक्थ्यौँ नि। ओहो अहिले त हामीले सङ्गति गर्नु हुँदैन, हामी यसरी भेला हुनु हुँदैन भनेर हामी चुपचाप बस्न सक्थ्यौँ। तर त्यो समय परमेश्वरले मलाई अगुवाई गर्नुभयो, हामी केही व्यक्तिहरूलाई अगुवाई गर्नुभयो, होइन, हामीले सङ्गतिलाई चाहिँ जीवन्त राख्नुपर्छ, मर्न दिनु हुँदैन। भलै हामी 50, 60, 70 जना भेला हुन सक्दैनौँ यो समयमा, तर हामीले केही व्यक्तिले चाहिँ हामीले मण्डलीमा चाहिँ सङ्गति छ कि छैन भन्ने प्रश्नमा चाहिँ छ भनेर उत्तर दिनु सक्नुपर्छ। यसकारण हामीले चाहिँ हाम्रो मण्डलीमा चाहिँ सङ्गतिलाई जीवन्त राख्नुपर्छ, ताकि भोलिको दिन मण्डलीलाई सङ्गति सुरुवात गर्नको लागि सहजीकरण होस् भनेर हामी त्यो समयमा चाहिँ हामीले सङ्गतिलाई मर्न दिएनौँ। अनि पछि हामीले परमेश्वरले हामीलाई अझ बुद्धि दिनुभयो, अझ हामीले ज्ञान दिनुभयो। अनि होइन, हामीले चाहिँ 4-5 जनामा मात्र सङ्गतिलाई सीमित राख्नु हुँदैन, 4-5 जनामा मात्र सङ्गतिलाई सीमित राख्नु, हामी चाहिँ घर घर पुग्नुपर्छ। अब हामी चाहिँ विश्वासीको मोबाइलमा पुग्नुपर्छ, अब चाहिँ विश्वासीहरूको ल्यापटपमा पुग्नुपर्छ, हामी चाहिँ इन्टरनेटमा छिर्नुपर्छ, अनि सङ्गतिलाई चाहिँ त्यसरी विस्तार गर्नुपर्छ भनेर हामीले सङ्गतिलाई अनि प्रविधिको माध्यमबाट सुरुवात गऱ्यौँ। परमेश्वरले हामीसँग प्रविधिका विभिन्न डिभाइसहरू थिएन त्यो समयमा। अनि मैले हाम्रो दाजुलाई धन्यवाद दिनैपर्छ, मुकेश दाइलाई। अनि त्यो जोखिम उठाएर भए पनि अनि उहाँले एउटा ल्यापटप ल्याइदिनु भयो है। त्यति बेला मेरो मोबाइल पनि बिग्रेको थियो, काम गर्दैन थियो। अनि उहाँले त्यसरी चाहिँ हामीले त्यो लकडाउनको समयमा चाहिँ सङ्गतिलाई चाहिँ मर्न दिएनौँ। मैले यहाँ तपाईँहरूलाई भन्न खोजेको चाहिँ हामी चाहिँ पर्खने समयमा चाहिँ किसान जस्तै हुनुपर्छ, मेहनती किसान जस्तै हुनुपर्छ। किसानले जब आफ्नो खेतमा, आफ्नो बारीमा बिउ रोप्छ, तब उसले धैर्यता उसले हासिल गर्नुपर्ने हुन्छ, उसले पर्खनु पर्ने हुन्छ, उसले प्रतीक्षा गर्नुपर्ने हुन्छ फसलको प्राप्त गर्नको निम्ति। तर उसले त्यो पर्खने समयमा ऊ चुपचाप हात बाँधेर बस्दैन। किसान कहिले पनि, किसानले के गर्छ त? किसानले चाहिँ त्यो बिउलाई, त्यो बिरुवालाई, त्यो बोटलाई चाहिँ सुरक्षा दिनको निम्ति, किरा फट्याङ्ग्राबाट बचाउनको निम्ति, जीव जन्तुहरूबाट बचाउनको निम्ति, होइन, विभिन्न मौसमहरूबाट बचाउनको निम्ति उसले जहिले पनि सक्रियता साथ ऊ जहिले पनि आफ्नो जिम्मेवारीमा अडिग रहन्छ। हामी पनि त्यो किसान जस्तै हुनुपर्छ। यसकारण बाइबलले भन्दछ, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। यसकारण प्रियहरू, पर्खने समय चाहिँ हामी निष्क्रिय हुने समय होइन। पर्खनु पर्ने समयमा पनि हामीले गर्नुपर्ने जिम्मेवारीमा चाहिँ हामी पछि हट्नु हुँदैन। तपाईँले लेख्न सक्नुहुन्छ, प्रतीक्षा अथवा पर्खनु भन्ने जुन शब्द छ, यसलाई चाहिँ हिब्रूमा चाहिँ काभा भनिन्छ, काभा। अनि ग्रिकमा चाहिँ पेरिमेनो भनिन्छ। यो जुन प्रतीक्षा भन्ने शब्द छ अथवा पर्खनु भन्ने शब्द छ, यसलाई हिब्रूमा चाहिँ काभा भनिन्छ, काभा। अनि ग्रिकमा चाहिँ पेरिमेनो भनिन्छ। अब यसको अर्थ चाहिँ विशेष चाखलाग्दो छ। यसको अर्थ चाहिँ डोरी जसरी एकसाथ बाँधिनु अरे। तपाईँले बुझ्नुभयो? डोरी जसरी एकसाथ बाँधिनु अरे। जुन प्रतीक्षा भन्ने शब्द छ, यसको खास मूल अर्थ चाहिँ डोरी जसरी बाँधिनु अरे। डोरीको हाँगाहरू, डोरीको सुतहरू जसरी एकअर्कामा बाँधिन्छ, एकअर्कामा गाँसिएको हुन्छ मजबुत साथ, त्यसरी नै गाँसिनु अरे। यसकारण उपदेशकले यसरी भन्नुहुन्छ, 3 सुतले बाटेको डोरी चाँडै चुडिँदैन भनेर लेखेको छ। तपाईँले यहाँनिर दृश्यमा देख्न सक्नुहुन्छ,
यो डोरीको कमसे कम पनि 3-4 वटा हाँगा चाहिँ छ होइन। जब 3-4 वटा हाँगा चाहिँ एकअर्कामा गाँसिन्छ तब यो डोरी चाहिँ निकै मजबुत हुन्छ, निकै मजबुत हुन्छ। अनि प्रतीक्षा गर्नु भनेको पनि जसरी यो डोरीको सुतहरू हाँगाहरू एकअर्कामा गाँसिएको हुन्छ त्यसरी नै हामी पनि परमेश्वरमा गाँसिनु अरे। आमेन। यसको खास अर्थ चाहिँ अब हामी धेरैचोटि पर्खनु भनेपछि चुपचाप लागेर हात बाँधेर शान्त भएर पर्खिनु भन्ने सोच्छौँ। तर बाइबलमा चाहिँ तपाईँले फर्केर हेर्नुभयो भने प्रतीक्षा गर्नु भने चाहिँ परमेश्वरमा गाँसिनु अरे। चुम्बक र फलाम टाँसिए जस्तै अनि डोरीका हाँगाहरू चाहिँ एकअर्कामा गाँसिए जस्तै परमेश्वरमा गाँसिनु अरे। म एउटा खण्ड तपाईँहरूको बिचमा पढ्न चाहन्छु। हामी धेरैले पढिरहेको खण्ड तर नबुझेको खण्ड यसाया 40को 30 देखि 31 सम्म। हामी कतिलाई यो कठै पनि हुनसक्छ तर हामीले यसको खास अर्थलाई चाहिँ खास मूल अर्थलाई चाहिँ धेरैचोटि गुमाइरहेका हुन्छौँ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु यसाया 40को 30 देखि 31 सम्म। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन् तर परमप्रभुको आशा गर्नेहरूको, अब यहाँ तपाईँले ध्यान दिनुहोस् जुन शब्द चलाएको छ तर परमप्रभुको आशा गर्नेहरू, यसलाई किङ्स जेम्स बाइबल भर्जनमा पढ्नुभयो भने यसरी लेखेको छ दे द्याट वेट अपन द लर्ड। त्यहाँ प्रतीक्षा गर्ने व्यक्तिहरूको विषयमा बताएको छ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। अब मैले यसलाई अर्को शब्दमा पढ्ने हो भने यसरी पढ्न सक्छु तिनीहरूको जसले परमप्रभुमा प्रतीक्षा गर्छ तिनीहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। कस्तो मानिसको बल नयाँ हुनेछ अरे? तिनीहरूको जसले परमप्रभुमा के गर्दो रहेछ? प्रतीक्षा गर्दो रहेछ, जसले परमप्रभुमा पर्खिँदो रहेछ, जसले हतार गर्दैन, हतार साथ निर्णय लिँदैन तर परमप्रभुको योजना परमप्रभुको इच्छालाई बुझ्ने कोसिस गर्दछ। यसकारण यहाँ चाहिँ तिनीहरूको बल नयाँ हुनेछ जसले चाहिँ परमप्रभुमा पर्खदछ। किनभने उनीहरूको शक्ति उनीहरूको सामर्थ्य भनेको चाहिँ कहाँबाट आउँदो रहेछ? परमप्रभुबाट आउँदो रहेछ। किनभने ऊ चाहिँ परमप्रभुमा गाँसिएको कारण, ऊ चाहिँ परमेश्वरसँगको सम्बन्धमा बाँधिएको कारण परमेश्वर चाहिँ हाम्रो स्रोत हुनुहुन्छ हरेक कुराको निम्ति, हाम्रो बलको निम्ति होइन, हाम्रो विभिन्न क्षेत्र आत्मिकी आर्थिकी होइन भौतिकी शारीरिक हरेक क्षेत्रको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारण पावलले के भन्नुहुन्छ? यसकारण तिमीहरू परमेश्वरलाई के भन्न सक्छौ? अब्बा पिता भन्न सक्छौ। अब्बा यानि कि अब्बाको अर्थ चाहिँ स्रोत हुन्छ, पिता हुन्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। यसकारण परमेश्वरलाई प्रतीक्षा गर्नु भनेको चाहिँ चुपचाप हात बाँधेर बस्नु होइन रहेछ, परमेश्वरको सम्बन्धमा चाहिँ परमेश्वरसँग गाँसिनु रहेछ है। जसरी एउटा डोरीको हाँगाहरू चाहिँ एकअर्कामा गाँसिएको हुन्छ र त्यो यति बलियो हुन्छ कि त्यसलाई चाहिँ हामी सजिलै चुडाउन सक्दैनौँ। मैले अब त्यो एउटा चाहिँ डोरी नै ल्याएर एकजनाले चुडाउन दिनु पर्ला भन्ने मैले सोचेको थिएँ तर त्यो भएन। ठिकै छ, एनिवे त्यो व्यक्तिको बल चाहिँ के हुनेछ अरे? नयाँ हुनेछ अरे। अघि दाजुले भन्नुहुन्थ्यो नि, मैले मण्डलीमा आउँदै गर्दाखेरि कस्तो चमकदार अनुहारहरू देखेँ है। परमेश्वरमा गाँसिएको व्यक्तिको चाहिँ अनुहार के हुन्छ? जहिले पनि चमकदार हुन्छ। कति इसाईहरूलाई कति विश्वासीहरूलाई भेट्नुपर्छ, खुसी भएर गएको विश्वासी पनि निराश भएर आउँछ, दुखित भएर आउँछ है। तर परमेश्वरसँग बाँधिएको परमेश्वरसँग गाँसिएको व्यक्तिहरू चाहिँ जहिले पनि उसको अनुहारमा चाहिँ चमकदार हुन्छ। त्यो व्यक्ति चाहिँ मोसा जस्तै हुन्छ। मोसा चाहिँ परमेश्वरसँग पालमा कुरा गरेर आएपछि उसको अनुहार चाहिँ यति साह्रो चम्कियो अरे, इजरायलीहरूले चाहिँ उसको मोसाको अनुहारमा चाहिँ आँखाले हेर्न सकेन अरे, त्यति चमकदार हुन्छ। आमेन है। हामी त न्याउरो पारेर होइन 24-25 वर्षको उमेरमै म जस्तो बुढा देखिनु होला फेरि है तपाईँहरू, त्यो चाहिँ हुनुहुँदैन है। हामी चाहिँ परमेश्वरमा गाँसिएको कारण
चमकदार हुनुपर्छ। तपाईँलाई याद छ बाइबलले यसरी भन्दछ मोसा चाहिँ आफ्नो वृद्ध अवस्थामा पनि आफ्नो बुढेसकालमा पनि उसको बल चाहिँ एउटा जवानको भन्दा थोरै पनि कम थिएन अरे उसको बल चाहिँ है। प्रस्थानले यसरी प्रस्थान 34:7 यसरी भन्दछ मोसाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए, तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन अरे। मोसा चाहिँ त्यति बलवान भएका थिए, बलवान थिए आफ्नो मृत्यु अघि पनि। किनभने यो खण्डले चाहिँ उसको शारीरिक भौतिक बलको विषयमा मात्र कुरा गरेको छैन, उसको आत्मिक बलको विषयमा पनि कुरा गरेको छ। यसकारण मोसा चाहिँ आफ्नो मृत्यु भन्दा अघि पनि यति धेरै नयाँ, यति धेरै ताजा थिए, किनकि ऊ चाहिँ परमेश्वरमा गाँसिएको कारण, परमेश्वरको सम्बन्धमा चाहिँ ऊ बलियो गरी बाँधिएको कारणले गर्दा। भजन सङ्ग्रह 27:14 यसरी भन्दछ परमप्रभुको प्रतीक्षा गर। अब यहाँ पनि काफा भन्ने हिब्रू शब्द नै प्रयोग गरिएको छ। परमप्रभुको प्रतीक्षा गर, बलिया हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। जहिले पनि जहाँ पनि बाइबलमा तपाईँले प्रतीक्षा भन्ने शब्द, पर्खने शब्द पाउनुहुन्छ, त्यसको पछाडि तपाईँले बललाई प्राप्त गर्नुहुन्छ। अनि यहाँ पनि त्यही लेखिएको छ है, परमप्रभुको प्रतीक्षा गर अनि त्यसपछि तिमी के हुनेछौ अरे बलिया हुनेछौ, तिम्रो हृदय चाहिँ साहसिलो हुनेछ र यसकारण तिमी चाहिँ परमप्रभुकै प्रतीक्षा गर। धेरैचोटि हामी हाम्रो जिन्दगीको यात्रामा, जीवनमा चाहिँ हाम्रो बुद्धिले, हाम्रो ज्ञानले, हाम्रो अनुभवले, हाम्रो क्षमताले हामी निर्णयहरू लिइरहेका हुन्छौँ। यसकारण हामी जहिले पनि असफल भइरहेका हुन्छौँ। तपाईँले याद गर्नुहोस् त, धेरैचोटि हामी हाम्रो अनुभवको आधारमा निर्णयहरू लिन खोज्छौँ, हाम्रो ज्ञान, हाम्रो बुद्धिको आधारमा, हाम्रो इन्टेलिजेन्स, हाम्रो ट्यालेन्टको आधारमा हामी जीवनका यस्ता महत्त्वपूर्ण निर्णयहरू लिइरहेका हुन्छौँ। तर त्यो निर्णय लिनुभन्दा अगाडि हामी कहिले पनि परमेश्वरसँग गाँसिँदैनौँ, परमेश्वरसँग कहिले पनि हामी बाँधिँदैनौँ, परमेश्वरका योजनाहरू, परमेश्वरका इच्छाहरूलाई हामी कहिले पनि बुझ्न चाहँदैनौँ, जस कारणले गर्दाखेरि हामी असफल भइरहेका हुन्छौँ। तर योशुवा 1:8 पढ्नुहोस् त तपाईँले, तेरो मुखबाट, तेरो ओठबाट यो व्यवस्थाको पुस्तकलाई नहटा र तँलाई म के दिनेछु अरे सफलता दिनेछु। नेपालीमा चाहिँ सफलता छ, तर तपाईँले अङ्ग्रेजी बाइबल पढ्नुभयो भने गुड सक्सेस छ। गुड सक्सेस, सफलता मात्र होइन, असल सफलता। असल सफलता चाहिँ परमेश्वरबाट आउँदछ। हामी प्रियहरू हामी पनि सांसारिक मानिसहरू जस्तै सफल हुन चाहन्छौँ भने चाहिँ त्यो सफलता चाहिँ 2 दिनको मात्र हुन सक्छ, तर परमेश्वरबाट आउने सफलता चाहिँ अनन्तताको निम्ति हुनेछ। हामी स्वर्गमा पनि त्यसको इनाम चाहिँ बाँकी नै रहन्छ है। संसारको इनाम मात्र होइन, स्वर्गको इनामको निम्ति पनि हामी दौडनु पर्छ। यसकारण प्रियहरू, आजको दिन चाहिँ हामीले बुझ्नुपर्छ प्रतीक्षा। जब हामी परमेश्वरमा गाँसिन्छौँ अनि चाहिँ हाम्रो जीवनमा असल परिणामहरू हामी देख्न सक्छौँ। यसकारण यूहन्ना 15 येशू ख्रीष्टले के भन्नुभयो त, तिमीहरू चाहिँ हाँगाहरू हौ, म चाहिँ बोट हुँ। जब तिमीहरू ममा रहन्छौ तिमीहरूले फल फलाउनेछौ। आज हाम्रो जीवनमा चाहिँ हामी किन फलहरू देखिरहेका छैनौँ? मण्डली गएको धेरै लामो समय, वर्ष भइसक्यो, बाइबल त झन्डै खाइ नै सकिसक्यौँ हामीले, तर पनि हाम्रो जीवनमा फल छैन, फ्रुट छैन। तर फलकै निम्ति परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभयो। उत्पत्तिमा हेर्नु भने के भनेको छ, फलवन्त, फल्दै फुल्दै जा। परमेश्वरले पहिलो आज्ञा नै हामीलाई के दिनुभयो, फल फलाऊ भन्ने आज्ञा दिनुभयो। तर पनि हाम्रो जीवनमा किन फल देखिरहेको छैन त? किनभने हामीले परमेश्वरमा प्रतीक्षा गर्ने समयलाई चाहिँ हामीले चिनेका छैनौँ। त्यो समयमा हामी हतार गर्छौँ, त्यो समयमा हामी निराश हुन्छौँ, त्यो समयमा हामी अधैर्यतालाई हामी ठाउँ ओगट्न दिन्छौँ, जस कारणले गर्दाखेरि हाम्रो जीवनमा फल फलिरहेको छैन है। अब्राहमले कति वर्ष कुर्नु पर्यो अरे? अब्राहमले 25 वर्ष पर्खनु पर्यो परमेश्वरमा। योसेफले 15 वर्ष पर्खनु पर्यो। दाउदले 13 वर्ष पर्खनु पर्यो। तर त्यो पर्खने समयमा उनीहरू परमेश्वर प्रति कति इमान्दार भएको छ।
आफूले पाएको जिम्मेवारीलाई उनीहरूले कति इमानदार साथ पुरा गरेको छ। दाउदको कुरा गर्ने हो भने दाउदले 13 वर्ष भेडा बाख्रा चराउनु पर्यो। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, 13 वर्ष पर्खनु पर्यो। तर उसलाई चाहिँ परमेश्वरले पहिल्यै इजरायलको राजाको रूपमा अभिषेक गरिसक्नु भएको थियो शमूएलद्वारा। तर भोलिको दिन बिहान उठेर उसले आफ्नो सिंहासनमा राज गर्न पाए त? पाएन। भोलि पनि बिहान उठ्दाखेरि त त्यही भेडा बाख्रा चराउने काम पाएको छ। फेरि भोलि पल्ट पनि त्यही भेडा बाख्रा, 13 वर्ष। तर त्यो भेडा बाख्रा चराउने समयमा ऊ कति इमानदार थिए, हामीले याद गर्नुपर्छ, कति इमानदार थिए। अनि परमेश्वरले चाहिँ त्यो इमानदारीको इनाम चाहिँ उनलाई 13 वर्ष पश्चात अनि इजरायलको सिंहासन चाहिँ दिनुभयो। यसकारण प्रियहरू, पर्खने समय चाहिँ निष्क्रिय हुने समय होइन, अनप्रोडक्टिभ हुने समय होइन, तर पर्खने समय, प्रतीक्षा गर्ने समयमा नै हामीले फल फलाउनु पर्छ। आमेन। त्यसो भए एकजना परमेश्वरका दासले यसरी भन्नुहुन्छ, दासी मेलिसा टुमिनोले यसरी भन्नुहुन्छ, प्रतीक्षा भनेको परमेश्वरको नजिक जानको लागि एक सक्रिय अडान हो भनेर भन्नुहुन्छ। त्यसो भए त्यहाँनिर प्रतीक्षा गर्दै गर्दाखेरि पनि धेरै फाइदाहरू छन् जुन हामीलाई थाहा हुँदैन। तपाईँले आफ्नो नोट कपीलाई तयार गर्न सक्नुहुन्छ र परमेश्वरमा पर्खनुका धेरै फाइदाहरू छन्। सायद त्यो फाइदाहरू मैले तपाईँलाई आज नै दिन सक्दिनँ होला, धेरै फाइदाहरू छ। तर केही महत्त्वपूर्ण फाइदाहरू म तपाईँको बिचमा राख्न चाहन्छु, जसले तपाईँलाई अझ उत्साह दिनेछ। यदि तपाईँ परमेश्वरमा पर्खिरहनु भएको छ भने, यदि तपाईँ परमेश्वरमा पर्खन चाहनुहुन्छ भने है, तपाईँलाई यी फाइदाहरूले चाहिँ उत्साह दिन्छ। तपाईँले लेख्नुहोस्, पहिलो चाहिँ परमेश्वर ठिक समयमा काम गर्नुहुन्छ। यदि तपाईँ केही प्रतिज्ञाको निम्ति, केही प्रोमिसेसको लागि तपाईँ परमेश्वरमा पर्खदै हुनुहुन्छ भने तपाईँले बुझ्नुहोस्, परमेश्वरले ठिक समयमा काम गर्नुहुन्छ। बाइबलले यसरी भन्दछ, सब थोक चाहिँ सुन्दर हुन्छ कसको समयमा? परमेश्वरको समयमा, तपाईँ र मेरो समयमा होइन। हामी त आजै चाहन्छौँ, हामी त अहिले चाहन्छौँ, होइन? अहिले मण्डलीको भवनबाट निस्कँदै गर्दा हामी त ड्याममै चाहन्छौँ। तर परमेश्वर चाहिँ आफ्नो समयमा काम गर्नुहुन्छ। गलाती 6:9ले पनि यसरी भन्छ, यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। ठिक समयमा यदि हामीले हिम्मत हारेनौँ भने, परमेश्वरमा प्रतीक्षा गर्दै गर्दा हामी निराश भएनौँ भने, है, हामीले हरेस खाएनौँ भने, हामीले परमेश्वरलाई पक्रिराख्यौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ। हामी अहिले त मण्डलीहरूमा है फेरि शिक्षा पनि यस्तो दिँदो रहेछ क्या, दुध होइन डल्लै गाई माग्नु अरे के, फेरि है ड्याममै माग्नु अरे। तर परमेश्वरको राज्यमा त्यसरी काम गर्दैन। परमेश्वरले स्टेप वाइज काम गर्नुहुन्छ। हामी एकैचोटि 5वटा सिडी चढ्न खोज्यो भने के हुन्छ? त्यहाँ दुर्घटना घट्न सक्छ। परमेश्वर चाहिँ स्टेप वाइज काम गर्नुहुन्छ अनि त्यो ठिक समयमा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। यसकारण परमेश्वरले चाहिँ ठिक समयमा काम गर्नुहुन्छ। परमेश्वर हामीले जसरी सोच्नुहुन्न, परमेश्वर हामीले जसरी काम गर्नुहुन्न, परमेश्वर हाम्रो समयमा होइन तर उहाँको आफ्नो समयमा, जुन चाहिँ ठिक समय हो त्यही समयमा कार्य गर्नुहुन्छ। हामीले त्यो समयसम्म पर्खनु पर्ने हुन्छ। त्यो समयसम्म पर्खनु पर्ने हुन्छ। त्यो पर्खने समयमा चाहिँ हामी इमानदार हुनुपर्छ। किनभने बाइबलले के भन्छ, जो थोरै कुरामा इमानदार हुन्छ त्यसलाई चाहिँ के गरिनेछ? धेरै महान कामको महान जिम्मेवारी चाहिँ दिनेछ। एकजना परमेश्वरका दासले यसरी भन्दै हुनुहुन्थ्यो, तिमीसँग भएको खल्तीमा भएको 1000 रुपियाँमै तिमी इमानदार छैनौ भने तिमीले 1 लाख 1 करोडको माग परमेश्वरसँग गर्न मिल्दैन भनेर भन्दै हुनुहुन्थ्यो। कतिचोटि त्यो सत्य पनि हो है। दोस्रो कुरा चाहिँ लेख्नुहोस्, प्रतीक्षाले आशिषका ढोकाहरू खोल्दछ। प्रियहरू, जब हामी परमेश्वरमा इमानदार साथ पर्खन्छौँ नि, अनि त्यसपछि हाम्रो जीवनमा आशिषका ढोकाहरू खुल्दै जान्छ, आशिषका ढोकाहरू खुल्दै जान्छ। जब एउटा ढोका बन्द हुन्छ, परमेश्वरले हामीलाई प्रशस्त ढोकाहरू खोल्नुहुन्छ। यसैया 30:18ले यसरी भन्दछ, उहाँका प्रतीक्षा गर्ने सबैका धन्यका हुन्। उहाँका प्रतीक्षा गर्नेहरू सबै धन्यका हुन्।
धन्य भन्ने शब्द चाहिँ आशिषित भनेर मैले तपाईँलाई बताएको छु। तपाईँले नबिर्सनुहोस्, जहाँ जहाँ बाइबलमा तपाईँ धन्य भन्ने शब्द पाउनुहुन्छ त्यसले चाहिँ आशिषित भन्ने कुरालाई जनाउँदैछ भनेर बुझ्नुपर्छ। बिलाप 3:25 पनि यसरी भन्दछ, बिलाप 3:25 भन्दछ, परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्ने है, उहाँमा पर्खने प्रतीक्षा गर्नेहरूप्रति चाहिँ परमेश्वरले आफ्नो कृपा अनुग्रह बगाउनुहुन्छ। त्यसको कुरा तपाईँले लेख्नुहोस्। परमेश्वरमा पर्खनुले हामीमा धैर्यता निर्माण गर्दछ है, धैर्यता निर्माण गर्दछ हामीमा। धैर्यता भनेको चाहिँ के हो त? पवित्र आत्माको फल हो। अनि यो धैर्यताको फल चाहिँ जब हामी परमेश्वरमा गाँसिन्छौँ, परमेश्वरमा रहन्छौँ, एउटा हाँगा जसरी बोटमा रहन्छ त्यसरी हामी परमेश्वरमा रहन्छौँ, त्यसपछि यो फलहरू चाहिँ हामीमा फल्दै जान्छ है। कलसी 1:11 यसरी भन्दछ, उहाँको महिमित शक्ति अनुसार र आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो भनेर लेखिएको छ है। चौथो कुरा, प्रतीक्षाले परमेश्वरको योजना स्पष्ट रूपमा थाहा गर्न सकिन्छ। प्रतीक्षाले परमेश्वरको योजना स्पष्ट रूपमा थाहा गर्न सकिन्छ। अब हामीलाई कतिलाई थाहा छ? यिर्मया 29:11 कतिलाई थाहा छ? कतिलाई कन्ठै छ? भनिदिनुहोस् त। वाउ, दिललाई धन्यवाद। यिर्मया 29:11 हामी धेरैलाई कण्ठ छ, हामीलाई याद छ, तर त्यसको कन्टेक्स्ट चाहिँ हामीलाई थाहा छैन, त्यसको पृष्ठभूमि चाहिँ हामीलाई थाहा छैन। परमेश्वरले जब यो पत्र यिर्मयाद्वारा इजरायलीहरूमा पुर्याउँदै हुनुहुन्थ्यो तब उनीहरू कहाँ थिए? उनीहरू दास भएर बेबिलोनमा पुगेका थिए। उनीहरू दास थिए, उनीहरू स्वतन्त्र थिएन, उनीहरू आफ्नो राष्ट्रमा थिएन, उनीहरू आफ्नो जातिहरूको बिचमा थिएन, तर उनीहरू चाहिँ कैदी भएर दास भएर बेबिलोनको अधीनतामा थिए। त्यस्तो पृष्ठभूमिमा, त्यस्तो परिस्थितिमा, त्यस्तो अवस्थामा यिर्मयाद्वारा चाहिँ परमेश्वर के भन्दै हुनुहुन्छ? जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो के को निम्ति अरे? तिमीहरूको हानि नोक्सानीको निम्ति होइन, तिमीहरूको उन्नतिको निम्ति, तिमीहरूको सफलताको निम्ति, तिमीहरूको सम्पन्नताको निम्ति हो भनेर भन्नुहुन्छ। अब त्यस्तो अवस्थामा हामी भए के गर्थ्यौँ होला त? विश्वास गर्न गाह्रो हुन्थ्यो होला हामीलाई गाह्रो हुन्थ्यो होला, किनभने मेरो अवस्था त के छ? फरक छ। यो प्रतिज्ञा भन्दा, यो योजना भन्दा त धेरै फरक छ त मेरो परिस्थिति त, मेरो अवस्था त भनेर हामी धेरैलाई विश्वास गर्न कठिन हुन्थ्यो होला। तर इजरायलीहरूले विश्वास गरेको छ। उनीहरूले त्यो पत्र, त्यो भविष्यवाणी पश्चात उनीहरूले कति वर्ष कुर्नु पर्यो? कति वर्ष पर्खनु पर्यो? कति वर्ष? यसो याद छ भने भनिदिनुहोस् त। यो योजना पुरा हुनको लागि कति वर्ष लाग्यो? कति? 70 वर्ष। कति वर्ष? 70 वर्ष। हामी चाहिँ आज प्रार्थना गर्यौँ, भरे बेलुका चाहन्छौँ कि यसो आमा खोल्दा नियममै होस् भन्ने चाहन्छौँ हामी। लङ्गडाले कति प्रतीक्षा गर्नु पर्यो अरे? कति वर्ष? कति वर्ष? 38 वर्ष। रगत बग्ने स्त्रीले कति वर्ष पर्खनु पर्यो? 12 वर्ष। अब्राहमले 25 वर्ष, योसेफले 15 वर्ष, दाउदले 13 वर्ष, इजरायलीहरूले 70 वर्ष। 70 वर्ष। तपाईँ 40 किन भन्दै हुनुहुन्छ? मरुभूमिमा घुमेको कुरो भन्दै हुनुहुन्छ। यो दासत्व पछिको कुरा हो। प्रियहरू, बाइबलमा नपर्खने कोही पनि छैन। परमेश्वरका दास जसलाई परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भयो नि, त्यो हरेकले पर्खनु परेको छ, हरेकले कुर्नु परेको छ, हरेकले। याकुबले आफ्नो श्रीमती पाउन पनि 7 वर्ष कुर्यो अरे है। यसकारण प्रियहरू, जब हामी प्रतीक्षा गर्छौँ नि, त्यो समयमा चाहिँ परमेश्वरको योजनालाई बुझ्छौँ हामी, अझ हामी स्पष्ट हुन्छौँ। मेरो मण्डलीमा, मेरो जीवनमा, मेरो परिवारमा, मेरो समाजमा, मेरो देशमा परमेश्वरको योजना के छ भनेर स्पष्ट हामीलाई थाहा हुन्छ जब हामी परमेश्वरमा इमानदार साथ पर्खन्छौँ। प्रियहरू,
लेख्नुहोस् तपाईँले, प्रतीक्षा गर्दै गर्दा हाम्रो विश्वास निर्माण हुन्छ। हाम्रो विश्वास निर्माण हुन्छ। हामी विश्वासमा बलिया बन्छौँ। हामी विश्वासमा निर्माण भइरहेका हुन्छौँ। जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरमा पर्खिन्छौँ, भलै त्यो पर्खाइले हाम्रो वातावरणलाई परिवर्तन नगरोस् या गरोस्, तर हामी चाहिँ परिवर्तन भइरहेका हुन्छौँ है, भइरहेका हुन्छौँ। लेख्नुहोस् तपाईँले, प्रतीक्षाले हामीलाई प्रतिज्ञाको निम्ति तयार गर्ने काम गर्छ। प्रतिज्ञाको निम्ति तयार गर्ने काम गर्छ प्रियहरू प्रतीक्षाले चाहिँ। जब हामी परमेश्वरमा इमानदारसाथ पर्खन्छौँ। अनि तपाईँले अर्को कुरो पनि लेख्नुहोस्, प्रतीक्षाले हामीलाई खतराबाट बचाउँछ। हामीले प्रार्थनामा माग्ने सबै कुराहरूले हामीलाई फाइदा दिँदैन नि, यो कुरा बुझ्नुपर्छ। बिल्ली ग्राहमको श्रीमतीले, पत्नीले यसरी प्रार्थना गर्नुभयो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु किनभने मैले प्रार्थनामा माग्ने हरेक कुरा मलाई तपाईँले दिनु भएन। यदि मैले प्रार्थनामा माग्ने हरेक कुरा तपाईँले दिनुभएको भए म अहिले 5 वटा श्रीमानको श्रीमती भइसक्थेँ अरे के। हामीले प्रार्थनामा माग्ने सबै कुराले हामीलाई फाइदा दिँदैन। परमेश्वरले त्यसलाई काट्नुहुन्छ, छाट्नुहुन्छ, फिल्टर गर्नुहुन्छ। अनि जे कुराले हामीलाई फाइदा दिन्छ त्यो चाहिँ हामीलाई दिनुहुन्छ। र जे कुराको निम्ति हामीले पर्खनु पर्ने हो हामीले पर्खनु पर्ने हुन्छ। र जे कुराले हामीलाई हानि गर्छ परमेश्वरले त्यो हामीलाई दिनुहुन्न। प्रार्थनाको उत्तर चाहिँ 3 किसिमले आउँछ अरे जहिले पनि, हो, होइन, पर्ख। हो, होइन, पर्ख। कति प्रार्थनाहरूको उत्तर चाहिँ परमेश्वरले हामीलाई छिट्टै दिनुहुन्छ किनभने त्यसले हामीलाई फाइदा दिन्छ। त्यो परमेश्वरको राज्यको निम्ति हुन्छ, त्यो अरूको भलाइको निम्ति हुन्छ। अनि यस्ता कुराहरू हुन्छन् जुन कुराले हामीलाई हानि गर्छ। हामीले मागेको कुराले हामीलाई नै हानि गर्छ। तपाईँले आफ्नो सानो नानीहरूले 2-3 वर्षको नानीले चक्कु खेलाउन माग्यो भने तपाईँले दिनुहुन्न नि? दिनुहुन्छ? दिनुहुन्न, किनभने त्यसले त्यो नानीलाई हानि पुर्याउन सक्छ, चोट पुर्याउन सक्छ। यसकारण परमेश्वरले होइन भनेर उत्तर दिनुहुन्छ। कति प्रार्थनाको उत्तर चाहिँ पर्ख भन्ने पनि हुन्छ, किनभने त्यसको निम्ति हामी के भएका छैनौँ? तयार भएका छैनौँ। त्यसको निम्ति हामी तयार भएका छैनौँ। अनि त्यो चाहिँ परमेश्वरले ठिक समयमा हामीलाई दिनुहुन्छ। यसकारण यो कुरा हामीले बुझ्नुपर्छ, प्रतीक्षाले चाहिँ जब हामी परमेश्वरमा इमानदार भएर पर्खन्छौँ त्यसले चाहिँ हामीलाई खतराबाट पनि बचाउँछ। तपाईँले लेख्नुहोस्, अन्तिम फाइदा, प्रतीक्षाले परमेश्वरलाई कार्य गर्ने अनुमति दिन्छ। जब हामी हतार गर्दैनौँ, जब हामी हतार साथ दौडदैनौँ, हतार साथ निर्णय लिँदैनौँ, तर हामी परमेश्वरलाई भन्छौँ, प्रभु सबै तपाईँको इच्छा अनुसार गर्नुहोस्, म तपाईँमा इमानदार साथ पर्खन्छु। हामी पनि बिलाप 3:24 जसरी जब हामी यसरी भन्छौँ, मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु भनेर जब हाम्रो हृदयले घोषणा गर्छ तब परमेश्वरलाई चाहिँ हामीले अनुमति दिएको छ। अनि परमेश्वरले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो राष्ट्रमा काम गर्नुहुन्छ। त्यस पश्चात चाहिँ किनभने परमेश्वरले पनि तपाईँ हामीलाई प्रश्न गर्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? अनि जब हामी हो प्रभु म निको हुन चाहन्छु भनेर परमेश्वरलाई अनुमति दिन्छ अनि मात्र परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। परमेश्वर पनि जबरजस्ती हामीसँग हाम्रो जीवनमा काम गर्नुहुन्न। त्यो इन्टरफियर चाहिँ परमेश्वरबाट हुँदैन, किनभने परमेश्वरले हामीलाई फ्री विल दिनुभएको छ, सो इच्छा भन्ने कुरा पनि दिनुभएको छ। यसकारण प्रतीक्षाले चाहिँ समर्पणतालाई पनि जनाउँदछ। प्रतीक्षाले चाहिँ समर्पणतालाई पनि जनाउँदछ। जब हामी परमेश्वरमा पर्खिन्छौँ, परमेश्वरलाई हामीले यसो भनिरहेका हुन्छौँ, प्रभु मेरो बुद्धिले होइन, मेरो क्षमताले होइन, मेरो ज्ञानले होइन, तर तपाईँको इच्छा अनुसार काम गर्नुहोस् भनिरहेका हुन्छौँ। परमेश्वरलाई अनुमति दिन्छ। जब हामी परमेश्वरमा पर्खन्छौँ यसले चाहिँ परमेश्वरलाई अनुमति दिन्छ र परमेश्वरले हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ। परमेश्वर जबरजस्ती साथ हाम्रो जीवनमा, हाम्रो काममा, हाम्रो सम्बन्धमा हस्तक्षेप गर्नुहुन्न। धेरैचोटि हामी हतार गरिरहेका हुन्छौँ, हतारमा सबै काम बिग्रन्छ। त्यो गाडीको पछाडि पनि लेखेको हुन्छ नि, हतार गरे के अरे, हतार गरे थाहा छैन, बिस्तारै गए अवश्य पुगिन्छ अरे के, फेरि गाडीको पछाडि पनि फेरि है। हतारमा हामी धेरैचोटि कति गलत निर्णयहरू लिइरहेका हुन्छौँ। तपाईँलाई थाहा छ इजरायलीहरूले पनि हतार गरेको कारणले गर्दाखेरि उनीहरूले गलत राजा पाए। उनीहरूले के भन्छ,
हामीलाई राजै चाहिन्छ, हामीलाई राजै चाहिन्छ। अरू राष्ट्रहरूको अरू देशहरूमा चाहिँ राजा छ, हाम्रोमा चाहिँ राजा छैन। अनि परमप्रभुले के भन्नुहुन्छ शमूएललाई, ठिक छ म राजा दिन्छु। जब हामी घमण्ड गर्छौँ नि परमेश्वरले पनि ओके भन्नुहुन्छ क्या कतिचोटि। किनभने प्रेममा चाहिँ के हुन्छ, प्रेममा चाहिँ जबरजस्ती हुँदैन। परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, यसकारण परमेश्वरले हामीलाई जबरजस्ती गर्नुहुन्न। अनि धेरैचोटि हामी हतार गर्छौँ, इजरायलहरूले पनि त्यही गरे। अनि शमूएललाई भन्नुहुन्छ ठिक छ म यिनीहरूलाई राजा दिन्छु, तर यिनीहरूलाई स्पष्ट रूपमा बताइदिए कि राजाले चाहिँ तिनीहरूलाई कसरी शासन गर्नेछन्, राजाले कति ठुलो करको भारी चाहिँ यिनीहरूको काममा हालिदिनेछन्, राजाले कति कठोर साथ यिनीहरूलाई चाहिँ शासन गर्नेछन्, तैँले स्पष्ट रूपमा बताइदे भनेर शमूएललाई भन्नुहुन्छ। अनि शमूएलले इजरायललाई बताइदिन्छ। तर इजरायलहरू यति हठी, यति जिद्दी है, त्यस्तो स्पष्ट रूपमा होइन हामीलाई राजै चाहिन्छ, परमेश्वरले राजा दिनुहुन्छ। अनि सावललाई परमेश्वरले राजाको रूपमा चुन्नुहुन्छ। प्रियहरू, जब हामी परमेश्वरमा पर्खदैनौँ, परमेश्वरमा हामी प्रतीक्षा गर्दैनौँ, तर हाम्रो बुद्धि, हाम्रो क्षमता, हाम्रो अनुभवले हामी जबरजस्ती साथ निर्णयहरू लिइरहेका हुन्छौँ अनि त्यो निर्णयहरू चाहिँ गलत हुन सक्छ। तर जब हामी परमेश्वरमा प्रतीक्षा गर्छौँ, हो हामीसँग आफ्नो जग्गा छैन, आफ्नो भवन छैन, तर पनि हामी परमेश्वरमा प्रतीक्षा गर्नुपर्छ। हामी अनुग्रह विजय मण्डली चाहिँ परमेश्वरमा प्रतीक्षा गर्ने मण्डली हुनुपर्छ, हतारमा काम गर्ने होइन। हतारमा सबै काम बिग्रन्छ। यसकारण परमेश्वरमा इमानदार साथ भएर हामीले परमेश्वरमा प्रतीक्षा गर्यौँ भने, पर्ख्यौँ भने प्रियहरू अवश्य पनि परमेश्वरले हामीलाई यति राम्रो, यति सुन्दर ठाउँ दिनुहुन्छ हामी कल्पनै गर्न सक्दैनौँ। तर हामी त्यो दिनसम्म प्रियहरू, त्यो समयसम्म हामी परमेश्वरमा इमानदार साथ हामी पर्खनु चाहिँ पर्छ कि आउनुहोस् हामी यसरी प्रार्थना गर्नेछौँ। हामी परमेश्वरलाई भनौँ, प्रभु मेरो परिवारको निम्ति, मेरो जीवनको निम्ति, मेरो मण्डलीको निम्ति म आज तपाईँमा इमानदार साथ पर्खदछु। प्रिय प्रभु, म मेरो बुद्धिले होइन, मेरो क्षमताले होइन, मेरो ज्ञानले होइन, तर प्रभु तपाईँको योजनालाई, तपाईँको इच्छालाई म बुझ्न चाहन्छु। तपाईँको इच्छा मेरो जीवनमा के छ, तपाईँको योजना मेरो मण्डलीमा के छ, त्यो योजना पुरा नभइन्जेलसम्म म तपाईँमा पर्खन सकूँ। प्रभु, पर्खदै गर्दा मेरा हृदयहरू निराशले कतिचोटि भरिन्छ, तर तपाईँको सामर्थ्य मलाई दिनुहोस्। प्रभु, तपाईँमा प्रतीक्षा गर्दै गर्दाखेरि मेरो हृदयमा अनि त्यो प्रभु विभिन्न कुराहरू उत्पादन हुँदछ, उब्जदछ। कतिचोटि म निराश हुन्छु, कतिचोटि म दुखित हुन्छु, कतिचोटि म दुविधामा हुन्छु, कतिचोटि ममा क्रोध उत्पन्न हुन्छ। तर प्रभु, तपाईँले मेरो जीवनमा प्रभु तपाईँले आफ्नो काम गर्नुहोस्। म तपाईँलाई अनुमति दिँदछु। हो प्रभु, तपाईँको हस्त चाहिँ मेरो जीवनमा तपाईँले गर्नुभएको होस्। प्रभु, हो प्रभु, यो समय म मेरो मण्डलीको अनुमति तपाईँलाई दिँदछु। यो मण्डलीमा प्रभु तपाईँले आफ्नो काम गर्नुहोस्। यो मण्डलीको शिर तपाईँ हुनुहुन्छ। यो मण्डलीलाई प्रभु कुनै पनि व्यक्तिले होइन, कुनै पनि व्यक्तिको बलले होइन प्रभु, तर तपाईँले स्थापना गर्नुभएको यो मण्डलीको शिर, कुनै ढुङ्गो तपाईँ हुनुहुन्छ प्रभु। यो मण्डलीलाई स्थापना गर्ने, यो मण्डलीलाई चलाउने, यो मण्डलीलाई प्रभु गन्तव्यसम्म लिएर जाने तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले हस्तक्षेप गर्नुहोस् यो मण्डलीमा, मण्डलीका हरेक व्यक्तिहरूको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको प्रभु। जसरी तपाईँको वचनले भन्दछ, हो परमप्रभुको प्रतीक्षा गर अनि बलिया हो र तिम्रो हृदय सासिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। प्रियहरू, यो समय तपाईँ कुनै कुराको निम्ति परमेश्वरमा पर्खदै हुनुहुन्छ होला, कुनै प्रार्थनाको लागि परमेश्वरमा प्रतीक्षा गर्दै हुनुहुन्छ होला। तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले आफ्नो हृदय, आफ्नो जीवन, आफ्नो परिवार परमेश्वरमा सुम्पनुहोस् र कुनै पनि कुराले तपाईँको प्रतीक्षालाई, तपाईँको पर्खालाई विचलित नतुल्याएको होस् प्रभु। हो म प्रार्थना गर्दछु आजको दिन, यो समय यदि कोही व्यक्ति प्रभु तपाईँमा इमानदार साथ पर्खदैछ भने प्रभु उहाँको हृदय प्रभु म तपाईँको हातमा सुम्पदछु। उहाँको जीवन, उहाँको परिवार प्रभु तपाईँले लिनुहोस् प्रभु। उहाँलाई अझ सामर्थ्यवान बनाउनुहोस् प्रभु। म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, महान गर्दछु। ओ प्रभु, म तपाईँलाई यो समय धन्यवाद दिदछु। तपाईँ महान ईश्वर, महान परमेश्वर पिता। तपाईँले आजको दिन भन्दै हुनुहुन्छ,
जुन योजनाहरू मैले तिमीहरूको निम्ति, तिम्रो जीवनको निम्ति, तिम्रो परिवारको निम्ति, तिम्रो मण्डलीको निम्ति मैले बनाएको छु, ती योजनाहरू तिमीहरूको हानि नोक्सानीको निम्ति होइन, तर तिमीहरूको उन्नतिको निम्ति हो, तिमीहरूको फाइदाको निम्ति हो, तिमीहरूको सम्पन्नताको निम्ति मैले ती योजनाहरू बनाएको छु। प्रियहरू, के हामी परमेश्वरमा त्यो योजना पुरा हुनको निम्ति के हामी प्रतीक्षा गर्न सक्छौँ? कि हामी परमेश्वरमा पर्खन सक्छौँ? कि हामी हतार गरेर दौड्दैछौँ? मानिसहरूको दौडमा के हामी सामेल हुँदैछौँ? के हामी पनि सांसारिक मानिसहरू जसरी दौडिरहेका छौँ? कहाँ दौडेको, के को निम्ति दौडेको थाहा छैन, तर हामी दौडिरहेका छौँ। प्रत्येक बिहानी उठ्छौँ, प्रत्येक दिन हामी दौडन्छौँ, हामी भागदौड गर्छौँ, हामी थाक्छौँ, हामी आफ्नो ओछ्यानमा आउँछौँ, तर ती सबै कुराहरू चाहिँ व्यर्थताको निम्ति हामी दौडिरहेका छौँ भने प्रियहरू, हामीले सही दौडिएका छैनौँ। तर प्रियहरू, तपाईँ प्रत्येकको जीवनमा परमेश्वरले एउटा उद्देश्य देख्नु भएको छ, एउटा योजना परमेश्वरले देख्नु भएको छ। परमेश्वरको इच्छालाई तपाईँले बुझ्ने कोसिस गर्नुहोस्, परमेश्वरसँग गाँसिनुहोस्, परमेश्वरसँग बाँधिनुहोस्, परमेश्वरसँगको सम्बन्धमा तपाईँ रहनुहोस् र तपाईँको जीवनमा तपाईँले प्रशस्त रूपमा फल देख्नुहुनेछ। तपाईँको जीवनलाई देखेर मानिसहरू परिवर्तन हुनेछन्। तपाईँको जीवनलाई देखेर मानिसहरूले परमेश्वरको गुणहरूलाई देख्नेछन्, परमेश्वरको स्वभावलाई देख्नेछन्। प्रियहरू, तपाईँ र मेरो जीवनबाट परमेश्वर झल्कनुपर्छ, परमेश्वर देखिनुपर्छ। अनि यसको निम्ति चाहिँ हामी परमेश्वरसँग गाँसिनै पर्छ, हामी परमेश्वरसँग बाँधिनै पर्छ। यदि हाम्रो हृदयमा त्यो चोटहरू छ भने, हाम्रो आत्मामा त्यो प्रियहरू, त्यो हाम्रो आत्मामा पीडाहरू छन् भने, व्यथाहरू छन् भने, अनि यो समय चाहिँ परमेश्वरले हामीलाई प्रश्न गर्दै हुनुहुन्छ, त्यो अपाइस व्यक्तिलाई जसरी के तिमीले मलाई चाहिँ यति लामो समयसम्म पर्खियौ, प्रतीक्षा गर्यौ, तर अब तिमी के चङ्गाई पाउन चाहन्छौ? के तिमी निको हुन चाहन्छौ? के तिम्रो मण्डली निको हुन चाहन्छ? के तिम्रो परिवार निको हुन चाहन्छ? के तिम्रो जीवन चाहिँ निको हुन चाहन्छौ? साँच्चै प्रियहरू, आज के हामीले परमेश्वरलाई अनुमति दिएका छौँ? परमेश्वरलाई हामीले उत्तर दिएका छौँ, हो प्रभु, म निको हुन चाहन्छु, म तपाईँद्वारा परिवर्तन हुन चाहन्छु, म तपाईँद्वारा चङ्गाई हुन चाहन्छु। प्रियहरू, यो समय तपाईँले परमेश्वरलाई उत्तर दिनुहोस्, परमेश्वरलाई जवाब दिनुहोस्। यदि जबसम्म तपाईँले परमेश्वरलाई हो भनेर उत्तर दिनु न, तबसम्म तपाईँको जीवन परमेश्वरले काम गर्न सक्नुहुन्न। यसकारण यो समय तपाईँले भन्नुहोस्, प्रभु, म परिवर्तन चाहन्छु, म रूपान्तरण चाहन्छु। मेरो जीवन, मेरो परिवार, मेरो मण्डली यही अवस्थामा रहेको म चाहन्न। अबको आउँदो 5 वर्षमा, अबको आउँदो 10 वर्षमा मेरो मण्डली चाहिँ दर्शनमा दौडिएको हुनुपर्छ। मेरो परिवार चाहिँ निको हुनुपर्छ। मेरो जीवन चाहिँ चङ्गाई पाएर तपाईँको उद्देश्यमा दौडेको म चाहन्छु। परमेश्वरले तपाईँलाई भन्नुहोस्, ओठ मुख खोलेर भन्नुहोस् परमेश्वरलाई, अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, अनि परमेश्वरले तपाईँको जीवनमा हस्तक्षेप गर्न रुचाउनुहुन्छ, अनि परमेश्वरले अनि तपाईँको जीवनमा चाहिँ अझसम्म रौदिएको काम गर्नुहुन्छ, जुन हामी कल्पना गर्न सक्दैनौँ, जब हामी परमेश्वरलाई अनुमति दिन्छौँ, हामी फेरि नयाँ हुन्छौँ, हामी फेरि ताजा हुन्छौँ, अनि हाम्रो बल चाहिँ अनि त्यो बल चाहिँ फेरि नयाँ हुनेछ। हामी गरुड चाहिँ माथि हुनेछौँ र दौडेर पनि थाक्ने छैनौँ, हेर्नेछौँ तापनि मुर्छा पर्नेछौँ। हालेलुया, हालेलुया। खोरा बोरा महासाटा बसी धोके सुटे मुखा हिँडाएर पवित्र आत्मा तपाईँ आउनुहोस् हाम्रो मण्डलीमा, हाम्रो जीवनमा। तपाईँलाई हामी अनुमति दिँदछौँ, तपाईँको हस्तक्षेप हामी चाहन्छौँ। हो प्रभु, हाम्रो जीवनमा तपाईँले काम गर्नुहोस्, हाम्रो प्रभु यो देशमा, यो राष्ट्रमा तपाईँले काम गर्नुहोस्, यो विश्वमा तपाईँले काम गर्नुहोस्।
तपाईको राज्य स्थापना गर्नुहोस् यो देशमा। आज धेरै इसाईहरू तपाईँको जनहरू सताइरहेका छन्, सतावटमा परिरहेका छन् प्रभु, जेलमा खादिएका छन् प्रभु। यो देशमा हामी तपाईँको हस्तक्षेप चाहन्छौँ, यो देशलाई हामी तपाईँको हातमा सुम्पर्दछौँ। जसरी सदोम र गमोरालाई 10 धर्मी जनको खातिर तपाईँ बचाउनु भयो, आज यो देश प्रभु यो अनुग्रह विजय मण्डलीको कारण बाँच्नुपर्छ। तपाईँको जनहरूको काम यो देश बाँच्नुपर्छ प्रभु। यो देशलाई तपाईँले बचाउनुहोस् प्रभु। हालेलुया, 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 हालेलुया। धन्यवाद छ महान ईश्वर, महान परमेश्वर पिता। म तपाईँलाई फेरि पनि धन्यवाद दिँदछु। यसरी तपाईँले सुरुदेखि अन्तसम्म यसरी प्रभु तपाईँले आफ्नो उपस्थिति हाम्रो बिचमा राख्नुभयो। आजको वचन प्रभु तपाईँ स्वयं तपाईँ बोल्नु भएको छ। हो प्रभु, यो मण्डलीले लामो समयदेखि तपाईँमा इमानदार साथ प्रतीक्षा गरेको छ, पर्खिएको छ। तर अब समय आइपुगेको छ प्रभु, हाम्रो पर्खाइको अन्त हुने समय आइपुगेको छ। अब हामी चाहन्छौँ तपाईँ हाम्रो मण्डलीमा काम गर्नुहोस्। अब हामी चाहन्छौँ तपाईँ हाम्रो जीवनमा काम गर्नुहोस्। अब हामी निको हुन चाहन्छौँ। अब पनि हामी अपाइस हुन चाहँदैनौँ। अब पनि हामी लङ्गड हुन चाहँदैनौँ। तर अबको दिन चाहिँ तपाईँ हाम्रो जीवनमा काम गर्नुहोस्। तपाईँ यो मण्डलीमा काम गर्नुहोस् प्रभु। मानिसको बुद्धि, क्षमता, शक्ति, बलले होइन प्रभु, तपाईँको इच्छा, तपाईँको योजना हाम्रो जीवनमा, हाम्रो मण्डलीमा काम गर्नुहोस् प्रभु। धन्यवाद छ। जसै प्रभु हामी यो मण्डली भवनबाट बाहिर निस्कन्छौँ अनि तपाईँको आत्मा हामीसँग रहोस् प्रभु। अनि तपाईँले आजको दिनभर हामीलाई सहायता गर्नुहोस्। तपाईँको अगुवाई हामीसँग रहोस् प्रभु। र अनि तपाईँको उपस्थितिमा अनि फेरि पनि भेट नभइन्जेलसम्म तपाईँ हामीसँग रहनु भएको होस्। तपाईँ हामीसँग प्रभु, तपाईँको सुरक्षा हामीसँग रहोस्। र जुन यो वचन तपाईँ हामीहरू बिचमा बोल्नु भएको छ, यो वचनले प्रभु हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा हो प्रभु 30 गुणा, 60 गुणा, 100 गुणा फलाउन सकेको छ प्रभु। धन्यवाद छ प्रभु। सबै कुराहरूको श्रेय हामी तपाईँलाई दिँदछौँ प्रभु। धन्यवाद छ। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदै माग्दछौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। यस समय परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैको साथ सधैँभरि बनिरहोस्, आमेन। हुन्छ, यहाँहरू सम्पूर्णलाई जय मसीह। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्।